दर्शकवृन्द नमस्कार। कार्यक्रम कोविड हटलाइन को यह नया श्रृंखला में यहाँ हार्दिक स्वागत है। म किशोर निरोला। दर्शकवृन्द, हम इस कार्यक्रम में कोरोना भाइरस सृजना भएका विभिन्न खालका समस्या गुनासा र तिनको समाधानका लागि संबंधित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौं। हामी हरेक दिन उपस्थित हुने गरेका छौं तपाईको समस्यामा थोरै भए पनि मलम लगाउनका निमित्त। आज पनि विभिन्न खालका समस्या र जिज्ञासाहरू प्राप्त भएका छन्। कतिपय सार्वजनिक महत्वको विषयलाई पनि कार्यक्रममा चर्चा गर्दै छौं। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दै छौं। कार्यक्रम कोविड हटलाइनमा कोरोना भाइरस कोविड-19 का कारण सृजना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र फाइबरका लागि 9847749075, फेसबुक एनटीभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। दर्शकवृन्द, सरकारले वैदेशिक रोजगारमा जानेहरूको लागि भेरोसेल र जोनसन एन्ड जोनसन खोप पनि उपलब्ध गराउने भएको छ। वैदेशिक रोजगारमा जानुपर्ने बाध्यात्मक परिस्थितिमा रहेका व्यक्तिहरूको लागि जोनसन एन्ड जोनसन खोप र एक महिना पछाडि वैदेशिक रोजगारमा जाने व्यक्तिका लागि भेरोसेल पनि उपलब्ध गराउने गरी सरकारले निर्णय गरेको छ। कोरोना संक्रमणको तेस्रो भेरिएन्ट सुरु हुने आशंकासँगै दाङमा यसका लागि अस्पतालहरूले विभिन्न खालका तयारीहरू थालेका छन्। केही समय अगाडि नै स्वास्थ्य मन्त्रालयले निर्देशन दिइसकेको मुस्ताङमा मुस्किलले कोरोना विरुद्धको खोप आइपुगेपछि त्यहाँका 90% नागरिकहरू खोपको पहुँचमा जोडिने पक्का भएको छ र स्थानीयहरू हर्षित पनि भएका छन्। यद्यपि भौगोलिक विकटताका कारणले गर्दाखेरि त्यहाँ लामो समय खोप पुर्याउन सकिएको थिएन। यो स्थिति अब समाधान भएको छ। सँगसँगै अन्य विभिन्न क्षेत्रमा पछिल्लो समय कोरोना संक्रमण बढेको छ। झापामा हामीले हिजो मात्र पनि यो विषयलाई उठाएका थियौँ। झापामा संक्रमण दर बढ्दै गएको छ। इलाममा पनि संक्रमण दर बढ्दै गएको छ। झापाका कतिपय ठाउँमा सिलै गर्नुपर्ने स्थिति सिर्जना भएको छ। मृत्यु हुनेको सङ्ख्या पनि हिजोको तथ्याङ्क अनुसार निकै उच्च देखिन्छ झापाको। र आज हामी पहिलो विषयवस्तु स्वरूप सशस्त्र प्रहरी बल अस्पतालसँग सम्बन्धित विषयमा कुराकानी गर्दैछौँ। सशस्त्र प्रहरी बलले पछिल्लो समय कोरोना भाइरस संक्रमण फैलिँदै जाँदाखेरि एक हिसाबले एउटा लिडिङ इन्स्टिट्युसनको रूपमा, अस्पतालको रूपमा चाहिँ काम गरिरहेको छ। यो विषयमा पछिल्लो समय उहाँहरूको तयारी के छ, तेस्रो लहरको चर्चा हुँदै गर्दाखेरि सशस्त्र प्रहरीले यो विषयमा कसरी तयारी गरिरहेको छ, अस्पतालभित्र उपचारका अवस्थाहरू के छन् र सँगसँगै सशस्त्र प्रहरीले नै कस्तो खालको सेवाहरू भित्र प्राप्त गरिरहेको छ र उहाँहरूको अवस्था के छ, यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा सशस्त्र प्रहरी बल अस्पताल बलम्बुका डाक्टर प्रवीण नेपाल प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, नमस्कार है। सशस्त्र प्रहरी बलभित्रको सङ्क्रमणको स्थितिबाट यहाँसँग कुराकानी गर्न चाहन्छौँ हामी। सङ्क्रमण स्थिति के छ अरे समग्र सशस्त्र प्रहरीको देशभरि? समग्र सशस्त्र प्रहरी बलमा हेऱ्यो भने चाहिँ होइन, हाम्रो अहिलेसम्म 2927 सशस्त्र प्रहरी कर्मचारीहरू चाहिँ कोभिडबाट कोरोनाबाट इन्फेक्ट भएको छन् होइन। हजुर। र जसमध्ये अहिले एक्टिभ केस हेऱ्यो भने चाहिँ अहिले चाहिँ हामी चाहिँ एक्टिभ चाहिँ 80 एक्टिभ केस छ, भनेको जो चाहिँ नेगेटिभ भएको छैन, पोजिटिभै हुनुहुन्छ। हजुर। तीमध्ये चाहिँ हाम्रो 35 चाहिँ काठमाडौँ उपत्यकामा हुनुहुन्छ, 80 मध्ये। हजुर। बाँकी 45 चाहिँ देशका विभिन्न स्थानमा, अन्य कोही बोर्डरमा, कोही अन्य जिल्लाहरूमा होइन, सबैतिर गरेर जम्मा अहिले एक्टिभ केस चाहिँ 80 छ। हजुर, अब लक्षण कस्तो छ उहाँहरूमा, जो जति संक्रमित हुनुहुन्छ, जो अस्पतालै भर्ना हुनुपर्ने स्थिति छ, उहाँहरूमा लक्षण चाहिँ कस्तो देखेको छ? सशस्त्र प्रहरी बलभित्रको मात्रै हेऱ्यो भने चाहिँ होइन, जति संक्रमण छ सिम्टम केही मात्रामा कम छ हाम्रो होइन। हजुर। यसको पछाडि चाहिँ हाम्रो अहिलेको चरणमा चाहिँ सबै जस्तो सशस्त्र प्रहरी कर्मचारीहरूले भ्याक्सिन लगाइसक्नु भएको छ अलमोस्ट धेरैले होइन, त्यो पनि एउटा कारण होला। उहाँहरू यङ हुनुहुन्छ र केही मात्रामा हरेक समयमा केही न केही 5-7 बिरामीहरू हस्पिटलमा एडमिटेडै हुनुहुन्छ हरेक टाइममा। हजुर। अब यो कुन क्षेत्रमा बढी कार्यरत, कुन क्षेत्रमा बढी कार्यरत सशस्त्र प्रहरीहरू चाहिँ बढी संक्रमित हुनुहुन्छ? अब यहाँहरू त सिमानामा पनि खटिनुपर्ने छ होइन, कार्यभारले पनि त्यो देखाउँछ, त्यसले गर्दाखेरि बढी कुन क्षेत्रमा काम गर्ने प्रहरीहरू चाहिँ संक्रमित हुनुहुन्छ? यसरी हेर्दा चाहिँ एउटा चाहिँ बोर्डरमा काम गर्ने सशस्त्र प्रहरी कर्मचारी अलिक बढ्दा संक्रमित हुनुहुन्छ अन्य क्षेत्रभन्दा। हजुर। र एउटा काठमाडौँ उपत्यकामा नि त्यो छ, काठमाडौँ उपत्यकामा नै कम्पेरिटिभली अन्य जिल्लाहरूभन्दा संक्रमण दर अलिक बढ्दा छ। त्यो चाहिँ देशकैमा हेऱ्यो भने काठमाडौँ अलिकति संक्रमण दर बढेर भएर होला होइन, त्यो हिसाबले यहाँ अलिकति बढ्दै रहन्छ। र अरू चाहिँ बोर्डरमा जुन चाहिँ हाम्रो सराईको जिल्लाहरू बोर्डरमा छ, त्यो चाहिँ दुईतिरबाट आउने जानेको हिसाबमा उहाँहरू बोर्डरमा सिमानामा ड्युटी हुने
अब अलिकति संक्रमित हुने मान बढ्दा हुने भएर पनि होला। हजुर, अब सशस्त्र प्रहरी बल अस्पताल बलम्बुले चाहिँ यहाँ सशस्त्र प्रहरीको मात्र उपचार गर्छ अथवा सर्वसाधारणले पनि त्यहाँ पहुँच पाउनुहुन्छ? यदि पहुँच पाउनुहुन्छ भने कसरी, कतिको संख्यामा अहिले त्यहाँ उपचार भइरहेको छ? होइन, यहाँ चाहिँ सशस्त्र प्रहरी बलका साथसाथै होइन अन्य सर्वसाधारण कोही पनि सर्वसाधारणले उपचार पाउनुहुन्छ होइन। हजुर, हामीले 200 बेड कोभिडको लागि छुट्याएर 200 बेड चलाइराखेको छौँ होइन। त्यसमध्ये आजको दिनमा पनि सशस्त्र प्रहरी बलको यहाँ भर्ना दर चाहिँ 10% हाराहारीमा मात्रै छ, अनि 90% चाहिँ सर्वसाधारण नै हुनुहुन्छ। अब त्यो हिसाबमा हेर्दाखेरि हामीले कुनै कुनै बेला 10/12 रेसियो पुग्ला होइन, सशस्त्र प्रहरी कर्मचारीहरू अलिक वर्ष इन्फेक्ट भएको बेला, तर अलमोस्ट टोटल रेसियोहरू पनि जहिले पनि 10 अथवा 10 तल नै अब त्यहाँ उपचार गर्ने अहिले 200 बेड भन्नुभयो यहाँले, कति संख्यामा त्यहाँ बिरामीहरू हुनुहुन्छ अस्पतालमा अहिले? यस्तो हो, हामीले दोस्रो पिकमा चाहिँ 200 पनि बढ्दा ध्यान राख्नु परेको थियो होइन। हजुर, अहिले चाहिँ अब बिस्तारै बढ्दैछ बिरामीको संख्या, दोस्रो पिक पछि चाहिँ 48 पुगेको छ, बिस्तारै क्रमिक बढ्दै गएर अहिले चाहिँ 130 हाराहारीमा बिरामी छन् आजको दिनमा। 130 भनेपछि यो बेड सङ्ख्याको हिसाबले हेर्दाखेरि जुन खालको बिरामीहरू अहिले हुनुहुन्छ यसले फेरि पनि हामीलाई चाहिँ यो डरमर्दो स्थितितर्फ फेरि पनि सङ्क्रमण चाहिँ माथि जान्छ है भन्ने खालको चाहिँ देखाउँछ, देखाइरहेको छ। किन भन्दाखेरि हामी चाहिँ 130 भएको एक हप्ता अगाडि गएर हेऱ्यो भने 100 कम छ। हजुर, भर्ना, हजुर, त्यो भने चाहिँ हरेक दिन भर्ना सङ्ख्या चाहिँ बढ्दै बढ्दै गएको छ। हजुर, होइन, त्यो हिसाबमा हेऱ्यो भने अबको 1-1.5 हप्ताभित्रमा हामीले 150-60 दरमा हाराहारीमा बिरामी हुने भन्ने एउटा प्रेडिक्सन जस्तो कता कता हस्पिटलमा त्यो लागिरहेको छ र हामीले त्यही हिसाबमा तयारी पनि गरिरहेको छौँ। अब संक्रमण दर पनि बढिरहेको छ, भर्ना दर पनि बढिरहेको छ। हजुर, अब त्यहाँ बाहिरबाट आउनुहुने जो संक्रमितहरू हुनुहुन्छ उहाँहरूको लक्षण चाहिँ कस्तो छ अहिले? जस्तो जुन दोस्रो लहरमा हामी पिकमा थियौँ त्यति बेला एकदमै धेरै चिकित्सक बिरामी भएका व्यक्तिहरू जीवन मरणकै दोसाधमा चाहिँ अस्पताल पुग्ने स्थिति थियो, यो खालको लक्षणहरू चाहिँ अहिले त्यहाँ अहिले एडमिट भएका बिरामीहरूमा छ कि छैन? दोस्रो लहरमा जस्तो हिसाबमा त आएको छैन होइन, दोस्रो लहरमा त बिरामी कसरी आइराख्नु भएको थियो भने पुरै अक्सिजन ड्रप भएर होइन आउँदाखेरि नै अब 15 लिटर अक्सिजन लाउनु पनि बिरामी धेरै आउनुहुन्थ्यो। अहिले पनि जो बिरामीलाई अक्सिजन दिएको त्यो बिरामीहरू खासै अस्पतालमा भर्ना आउनु नलिराख्नु भएको छ होइन, त्यही साथ अहिले चाहिँ 500 लिटरको बिरामीहरू पनि आइराख्नु भएको छ होइन, 500 लिटर लाउने, 1 लिटर 3 लिटर कुनै पनि हिसाबमा बिरामीहरू आइरहेको छ, तर अक्सिजन रिलिभर नभएको र धेरै दिन ज्वरो नआएको बिरामीहरू चाहिँ भर्ना हुन धेरै आउनुहुन्न, खासै आउनुहुन्न होइन। हजुर, अब यसमा हरेक यसमा चाहिँ जस्तो निको भएर जाने दर चाहिँ कस्तो छ डाक्टर साहब? निको भएर जाने दर हेऱ्यो भने चाहिँ हामीले कस्तो छ भने 3,830 हालसम्म हामीले उपचार गरिसकेको छौँ होइन। हजुर, बिरामीहरू पनि 3,550 चाहिँ निको भएर गइसक्नु भएको छ अहिलेसम्म। हजुर, निको हुँदा चाहिँ हेऱ्यो भने राम्रै छ। अब मृत्यु दरलाई जोडेर हेऱ्यो यसमा भने चाहिँ करिब करिब 3-4% हाराहारीमा अस्पतालले अब आइसियु एचयुहरू पनि ठुलो सङ्ख्यामा चलाएको भएर आउँदाखेरि नै सिरियस बिरामीहरू आउने भएको भएर 3-4% हाराहारीमा चाहिँ मृत्यु दर पनि हुन्छ होइन, अनि अन्य त अब निको भएर जानु नै हुन्छ। जस्तो पछिल्लो समय यो दोस्रो लहर रोकिसके पछाडि फेरि जुन खालको अहिले बढ्दैछ, यो स्थितिमा चाहिँ निको हुने दर कसरी हेर्नु भएको छ? जो गत समयमा गत वर्षकै कुरा गर्ने हो भने पनि लामो समयसम्म अस्पताल बस्नुपर्ने स्थिति थियो, 14-15 दिन कम्तीमा पनि बस्नुपर्ने स्थिति थियो, अहिले यो जुन बढ्दै गरेकोमा चाहिँ कस्तो पाउनु भएको छ यहाँहरूले? होइन, अहिले पनि अस्पतालको बसाइ चाहिँ बिरामीको त्यही हाराहारीमा छ होइन, त्यो घटेको छैन, 14 दिन 15 दिन, कोही कोही बिरामी त अझै बढ्दा 20 दिन 25 दिन 30 दिन पनि बस्नुपर्ने भएको हुन्छ, खास अक्सिजन रिक्वायरमेन्टको हिसाबले उहाँहरू बस्नुहुन्छ होइन, अक्सिजन अफ गर्न सकिँदैन, त्यो हिसाबमा उहाँहरूको ड्युरेसन बढी हुन्छ। अब तर पहिलाको हिसाबमा हेऱ्यो, दोस्रो लहर हेऱ्यो भने चाहिँ दोस्रो लहरभन्दा अहिले त्यति हिसाबमा चाहिँ देखेको छैन सिभियरिटी, तर अब दोस्रो लहर जस्तो पहिलो लहरमा पनि थिएन होइन बिरामीहरू, दोस्रो लहरसँग कम्पेयर गर्यो भने चाहिँ अब बिस्तारै त्यो फेजमा जाँदैछ कि जस्तो चाहिँ लाग्छ होइन, तर अहिले नै भएको बिरामीहरूलाई दोस्रो लहरसँग कम्पेयर गर्यो भने त्यो हिसाबमा चाहिँ सिभियर अलिकति कम छ सिभियरिटी। अब डाक्टर साहब, पछिल्लो समय यो हामीले दोस्रो लहरको पनि चर्चा एकतर्फ छ भने सँगसँगै अहिले यो फैलिरहेको चाहिँ डेल्टा प्लस भाइरस हो कि अथवा त्यो नयाँ भेरिएन्ट हो कि भन्ने खालका कुराहरू पनि आइरहेका छन् र यहाँकै भनाइअनुसार पनि र अन्य अस्पतालहरूबाट पनि हामीलाई जिज्ञासाहरू गुनासाहरू प्राप्त हुने गरेका छन् कि अस्पताल बिस्तारै भरिँदैछ, अब जोखिम बढ्दैछ भन्ने खालको हिसाबले पनि त्यो जानकारीहरू प्राप्त भइरहँदाखेरि यहाँ आइरहेका बिरामीहरूमा चाहिँ त्यो नयाँ डेल्टा प्लस नयाँ भेरिएन्ट हो भन्नेतर्फ हामीले कुनै पहिचान अथवा त्यो कुनै
त्यसरी सिम्पटम्सहरू देखेका छौँ? होइन, यस्तो डेल्टा प्लस भेरिएन्ट, डेल्टा भेरिएन्ट भन्ने चाहिँ अब यो नेसनल हिसाबमै टेस्ट गर्न हामीले बाहिर पठाउने हो होइन, त्यो चाहिँ अब स्वास्थ्य मन्त्रालयले कोअर्डिनेसन गरिरहेको हुन्छ बाहिर पठाउनको लागि चाहिँ, त्यो चाहिँ डाइरेक्टली हामीले गर्दैनौँ होइन. अब हामीले चाहिँ गर्ने भनेको पिसिआर टेस्ट गरेर पोजिटिभ नेगेटिभ मात्रै हामीले गर्न सक्नुहुन्छ. त्योभन्दा चाहिँ शङ्का लाग्यो यो बिरामी चाहिँ अलिक फरक खालको सिम्पटम छ भने चाहिँ हामीले त्यो स्याम्पल चाहिँ उता पठाएर होइन उहाँहरू चाहिँ बाहिर जाइन्छ. त्यो हिसाबमा बाहेक अरू डेल्टा प्लस भनेर हामीले यो नै बिरामीको डेल्टा प्लस छ अथवा डेल्टा छ भन्न चाहिँ सक्दैनौँ. तर के हुन्छ भने सिम्पटमहरू अलिकति फरक आयो, फरक हिसाबमा आयो भने चाहिँ अलिकति भेरिएन्ट चेन्ज भएर आएको हो कि भन्ने हिसाबमा हामीले शङ्का गर्न चाहिँ सक्छौँ. जस्तो अब यसमा अहिले पछिल्लो समय बालबालिकाहरूको सङ्क्रमण स्थिति के छ त यहाँहरूको अस्पतालमा आउने? होइन, बालबालिकाको उमेर समूहमा हेऱ्यो भने बालबालिकामै नजाऊँ होइन, पहिलो लहरमा चाहिँ उमेर सानो उमेर समूहमा कम्थ्यो, जस्तै 30-40 वर्ष 20 वर्षको उमेर समूहमा पनि सिभियरिटी बिरामीहरू आउनुहुन्न थियो सिभियर भएर होइन धेरैजना. तर दोस्रोमा चाहिँ धेरैजना हुनुभयो 20-30 वर्ष 30-40 वर्षको पनि आइसियु भर्ना हुनुपर्ने, भेन्टिलेटरमा जानुपर्ने बिरामीहरू धेरै नै जना हुनुभयो. र त्यो हिसाबमा बिस्तार उमेर समूह चाहिँ तल तल आइराखेको हो कि जस्तो चाहिँ देखिरहेको छ. अब अहिले हाम्रो पेडियाट्रिक एज ग्रुप भनेर निकै सानो बच्चाहरू चाहिँ धेरै एडमिसन हुनुहुन्न होइन, तर 18 वर्ष 16 वर्ष 15 वर्षको र भनौँ न 20-22 वर्षको रेन्जमा चाहिँ निकै बिरामीहरू हुनुहुन्छ अहिले. हजुर, अब यसमा पोस्ट कोभिडका कुराहरू पनि आएको छ नीतिगत रूपमा. सङ्घीय सरकारले एक खालको तयारी त गरेकै छ, सँगसँगै कोभिडको हट पोइन्ट भएका अथवा जुन खालका सङ्क्रमितहरू एकदमै धेरै भएका हटस्पटका ठाउँहरूमा चाहिँ अहिले पोस्ट कोभिडका बिरामीहरू पनि देखेका छन् होइन. यहाँ अस्पतालमा चाहिँ पोस्ट कोभिडका बिरामीहरू कतिको आउनु भएको छ? होइन, पोस्ट कोभिडको लागि हामीले ओपिडीमा हेरिरहेको छौँ होइन, हरेक दिन 8-10 जना पोस्ट कोभिडको बिरामीहरू चाहिँ हाम्रो ओपिडीमा आइराख्नु भएको हुन्छ होइन. त्यो बिरामी यहाँ उपचार गरे होस् अथवा अन्य अस्पतालको होस्, 8-10 जना चाहिँ रेगुलर हिसाबमा हाम्रो मेडिसिनको ओपिडीमा अथवा जेनरल ओपिडीमा चाहिँ पोस्ट कोभिडको कोभिडको बिरामीको फलोअप भनौँ अथवा पोस्ट कोभिड सिम्पटम नसिद्धिएको सिम्पटम केही मात्रामा बाँकी भइरहेको बिरामीहरू चाहिँ आइराख्नुहुन्छ. अब यो तेस्रो लहरको चर्चा पनि छ यति बेला, तेस्रो लहर आउँदैछ भनेर स्वास्थ्य मन्त्रालयले पनि 20% चाहिँ बालबालिकाको लागि छुट्याउने, अन्य खालको तयारी पनि गर्ने भन्ने खालको निर्देशन पनि आइसकेको स्थिति छ विकसित देशहरूमा, त्यो पनि हामीले देखिरहेका छौँ. यहाँहरूले चाहिँ त्यसतर्फ लक्षित गर्दै कुनै खाल त्यस्तो खालको तयारीहरू गर्दै हुनुहुन्छ? होइन, अहिले हामीले तेस्रो लहर आउन सक्ने जुन हिसाबको आकलन भइरहेको छ यहाँ स्वास्थ्य मन्त्रालयको निर्देशन अनुसार चाहिँ हामीले यही हाम्रो भएको बेडलाई पनि सेवा सुविधा थप गर्ने हिसाबमा 50 बेड चाहिँ एचडियु थप गर्न खोजेको छौँ होइन, जुन चाहिँ जेनरल बेड चलिरहेको थियो 50 बेड एचडियु थपेर र 10 बेड थप आइसियु चलाउने, र बच्चाको लागि भनेर पेडियाट्रिक बेड भनेर 28 वटा छुट्याएको छौँ, जसमध्ये पनि 28 वटामा 6 वटा बेड चाहिँ एचडियुको लागि र 2 चाहिँ पेडियाट्रिक आइसियु भनेर 28 वटा बेड चाहिँ बच्चाहरू आउन सक्छन्, बच्चाहरूलाई छुट्टै बेडहरूको व्यवस्था गर्नुपर्छ, छुट्टै अलिकति फेसिलिटी छुट्टै राख्नुपर्छ बच्चाहरूको लागि भनेर त्यसरी 28 वटा बेड चाहिँ छुट्टै राखेको छ. डाक्टर साहब, अब अन्त्यमा यहाँहरू लामो समयदेखि कोभिडका सङ्क्रमितहरू बिरामीहरूको उपचार गरिराख्नु भएको छ, यहाँको सुझाव के रहन्छ? पछिल्लो समय जुन खालको सङ्क्रमण पनि बढ्दै गएको छ, कतिपय अवस्थामा जनचेतनाको स्तरका कारणले पनि सङ्क्रमण भएको भन्ने पनि छ, अन्त्यमा यहाँको सुझाव के रहन्छ आम सर्वसाधारणको लागि? यस्तो छ, हामीले अब सरकारले भ्याक्सिनेसन प्रोग्रामलाई जोडसोडको साथ गरि नै रहेको छ होइन, अब जति सक्यो जति धेरै मान्छेले भ्याक्सिन लगाउन सक्यो त्यो हिसाबमा सङ्क्रमण भइहाले पनि अब सिभियर नहुने होइन, क्रिटिकल नहुने भन्ने चाहिँ अलिकति देखिरहेको छ, एउटा भ्याक्सिनलाई फोकस त गरि नै रहेको छ. हामीले सर्वसाधारण सबैले हामीले फलो गर्नुपर्ने चाहिँ के हो भने स्वास्थ्यका मापदण्ड चाहिँ भ्याक्सिनै लगाए पनि हामी कुनै पनि ठाउँमा चाहिँ स्वास्थ्यको मापदण्ड चाहिँ फलो गर्नेछ, जस्तै सोसियल डिस्टेन्सिङ, यो हातहरू धुने, हात सेनिटाइज गर्ने, मास्क लगाउने, यो चिजबाट चाहिँ हामी भ्याक्सिन लगाउँ नलगाउँ यसबाट चाहिँ हामी चुक्नु हुँदैन होइन, यसले चाहिँ चेन ब्रेक गर्न मद्दत गर्छ ताकि एकैपटक धेरै मान्छेलाई सङ्क्रमण हुँदैन, त्यही भएर हामीले यही फलो गरौँ होइन. र सरकारले भ्याक्सिनेसन प्रोग्राम गर्दाखेरि सबैले भ्याक्सिन अब लगाउँ होइन, सरकारले व्यवस्था गरे अनुसारको लगाउँदै गएपछि हामीले अब जतिसक्दो धेरै जनसङ्ख्यामा भ्याक्सिनेसन प्रोग्राम पुग्दै पनि जान्छ र स्वास्थ्यको मापदण्डतिर अप्नाउँदै गयौँ भने हामीले कोरोनालाई अवश्य पनि हुन्छ. यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद. हजुरहरूलाई पनि धन्यवाद यसमा बोल्ने समय दिनुभयो होइन. हजुर.
हजुर दर्शकबिन्द उहाँ हुनुहुन्थ्यो सशस्त्र प्रहरी बल अस्पताल बलम्बुका डाक्टर प्रवीण नेपाल। विशेष गरी सशस्त्र प्रहरीले कोरोना संक्रमितहरूलाई कसरी उपचार गरिरहेको छ, सशस्त्र प्रहरीभित्रको संक्रमणको स्थिति के छ, खोपको अवस्था के हो र सँगसँगै आगामी दिनमा योजनाहरू कसरी बनाइएको छ, तेस्रो लहर बढ्दै जाँदाखेरि पछिल्लो स्थितिमा भएको भौतिक संरचनाले धान्न सक्छ कि सक्दैन भन्ने विषयहरू पनि जिज्ञासाको रूपमा प्राप्त भएका थिए, त्यो हिसाबले हामीले कुराकानी गरेका थियौँ। अर्को विषय महोत्तरीसँग सम्बन्धित रहेको छ, त्यसमा प्रवेश गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण सन्देश प्रस्तुत गर्दैछौँ। यदि तपाईँलाई कोभिड-19 को लक्षण देखिएमा तुरन्तै पीसीआर परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3-4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने, परामर्शका लागि 11:33 वा 11:15 सम्पर्क गर्ने, चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने, पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने, कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने, आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने। मानसिक रूपमा स्वस्थ रहनका लागि ध्यान दिनुपर्ने कुराहरू: सकारात्मक सोचको विकास गर्ने, आफ्ना लागि समय निकाल्ने र धेरै तनावमा नरहने, सृजनात्मक क्रियाकलापमा सहभागी हुने, नियमित व्यायाम र आराम गर्ने, मनका कुरा साथीभाइ वा आफन्तलाई भन्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ खानपिन गर्ने, घरायसी काममा सहयोग गर्ने बानी विकास गर्ने, अनावश्यक हल्लाको पछि नलाग्ने। मानसिक रूपमा स्वस्थ बनौ, कोरोना भाइरसलाई परास्त गरौ। दर्शकबिन्द, पछिल्लो समय महोत्तरीमा पनि संक्रमण बढ्दै गएको छ, जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गर्नुपर्ने स्थिति पुनः सिर्जना भएको छ। कडाइका साथ निषेधाज्ञालाई पालना गराउनुपर्ने चुनौती एकतर्फ छ भने गतिविधिहरू पनि सञ्चालन भइसकेका स्थिति छ र धेरै खालका गतिविधिहरू सञ्चालन हुँदै गर्दाखेरि कोरोना संक्रमणको दर त्यो ग्राफ पनि अगाडि बढ्दै गएको छ। त्यसले गर्दाखेरि हरेक ग्रामीण क्षेत्रमा विशेष गरी कोरोना संक्रमणको दर बढ्दै जाँदाखेरि एक किसिमको चुनौती त थपिएकै छ, अर्कोतर्फ खोप अभियान पनि देशव्यापी रूपमा सञ्चालन भइरहेको छ। खोप अभियानले पनि कोरोना भाइरस रोकथाम र नियन्त्रणको लागि सँगसँगै चेन ब्रेकका लागि एक हिसाबको काम त गरि नै रहेको छ। यद्यपि कतिपय ठाउँमा जनचेतनाको स्तर कम हुँदाखेरि संक्रमण दर उच्च भएको विज्ञहरूले बताउँदै आएका छन्। हामीले खोप त लगाएका छौँ, खोप लगाएकै व्यक्तिहरूबाट पनि असावधानी अपनाउँदाखेरि कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ। मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी लगायतका विषयमा हामीले निरन्तर सचेत हुनुपर्ने स्थिति छ। यद्यपि खोप लगाएका व्यक्तिहरूमा यो खालको सचेतना देखिँदैन भनेर विज्ञहरूले चिन्ता र गुनासो पनि व्यक्त गर्नुभएको छ। यो हिसाबले संक्रमण बढ्दै जाँदाखेरि अन्य सर्वसाधारणको तर्फबाट र खोप लगाएका व्यक्तिबाट पनि केही समय अझै पनि हामीले संक्रमणबाट बच्नका निमित्त सामाजिक दूरी कायम गर्नुपर्ने, स्वास्थ्यका मापदण्डहरू पालना गर्नुपर्ने स्थिति छ। यतिबेला हामी महोत्तरीतर्फ जोडिँदैछौँ। महोत्तरीबाट निमित्त प्रमुख जिल्ला अधिकारी उपेन्द्र नेउपाने हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, पछिल्लो समय संक्रमणको स्थिति के छ महोत्तरीमा? अहिलेसम्मको डाटा हेर्दाखेरि 2780 जनामा हिजोको डाटासम्म हामीले संक्रमित पाएका छौँ। हजुर, त्यसमध्ये हाम्रो अहिलेसम्म चाहिँ हिसाब गर्दाखेरि 2531 जना भएर घर जानु भएको छ। हजुर, र हाम्रो अहिलेसम्म चाहिँ 85 जनाले अब उहाँ चाहिँ रोगबाट बच्नु भएको छ कोरोना कोभिडको कारणले। तर यही जिल्लामा चाहिँ करिब 16-17 जना मात्रै मर्नु भएको छ। अन्य यही जिल्ला ठेगाना राखेर अन्य काठमाडौँ, वीरगन्ज, अब विराट, थरा विभिन्न ठाउँमा गरी 85 जना गर्नु भएको छ। अहिलेको अवस्थामा कोभिडलाई हेर्ने हो भने हामीले हिजोको मितिमा 29 जनामा पिसिआर टेस्ट जुन स्वाब दिएर टेस्ट गरेकोमा 4 जना चाहिँ पोजिटिभ देखिएको अवस्था छ। र हिजोको मितिसम्म अहिलेसम्म 161 जना संक्रमित उपचारको क्रममा हुन्छ। त्यसमध्ये 165 जना होम आइसोलेसनमा हुन्छ भने 3 जना चाहिँ हाम्रो
स्वास्थ्य केन्द्रमा उपचार गराइरहेको अवस्था छ। अब प्रमुख जिल्लाधिकारीजी, यो के अरे निषेधाज्ञा लगाउनु पर्ने स्थिति यति बेला फेरि देखिएको छ, जुन खालको संक्रमण घट्दै गएको छ, फेरि घट्दै गएको स्थितिमा फेरि यति बेला बढ्दै गएको छ, अब नयाँ भेरिएन्टको चर्चा एकतर्फ छ भने यो स्थिति चाहिँ कसरी सिर्जना भयो, यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? यसलाई अब यो यो नयाँ भेरिएन्ट एउटा विश्वव्यापी रूपमा आइरहेको छ, त्यसको पनि अब यो नेपाल वा हामी महोत्सव जिल्ला अस्तित्व रहन सकिएन। हजुर, यसमा अब हामीले परीक्षण गर्न के छ भन्दाखेरि गरिराखेका छौँ। परीक्षण हुँदाखेरि जब दिनमा 50 गर्दाखेरि हजुर अहिले त्यो दर घटेको छ, र बिचमा हाम्रो कस्तोसँग देखियो भन्दाखेरि 11 उमेरका मान्छेहरूमा पनि यो र लकडाउनलाई कडा नचिन्ने ठुलो सानो के नभन्ने भावनाले अब संक्रमण र हजुर भेटघाट हुन्छ 8 त्यसलाई चाहिँ अब हामीले कलेज विद्यालयमा चाहिँ के हो भन्दा सानो सानो भाइ बहिनीहरू पढ्न जाने हुनाले ती ठाउँहरूलाई चाहिँ अहिले पनि हामीले निश्चित गरेका छौँ, अनलाइन क्लासको माध्यममा अनलाइन भिडियो चाहिँ प्रत्यक्ष सञ्चालन गर्ने र अब चाहिँ भौतिक उपस्थिति नगराउने भन्ने हामीले गरेका छौँ। र केही चिजहरूलाई चाहिँ हामीले कडाइमा रहेछ, जस्तै सार्वजनिक यातायात सञ्चालन गर्ने क्रममा पनि हामीले के भनेर चाहिँ स्वास्थ्य मात्र नपाउनु पऱ्यो, यदि त्यस्तो अप्नाइएन भनेदेखि हामीले उहाँलाई कानुनमा कारवाही गर्छौँ भनेका छौँ। र जिम खाना मर्जा जान्ने पत्रहरू पार्टी तले स्विमिङ पुलहरू यस्तालाई चाहिँ हामीले अहिले निषेधै गरेका छौँ। हजुर, प्रमुख जिल्ला अधिकारी चाहिँ मैले यहाँलाई रोकेँ, जस्तो यो सार्वजनिक यातायात सञ्चालन हुँदै गर्दाखेरि अब महोत्तरी त अब हाइवेमा पनि पर्छ, राजमार्ग पूर्व पश्चिम राजमार्ग अन्तर्गत पनि पर्यो, पूर्व पश्चिम राजमार्ग अन्तर्गतको त्यहाँ निषेधाज्ञा लाग्दै गर्दाखेरि त्यो लामो दूरीका यातायातहरू चाहिँ के हुन्छन् त, यो यसलाई कुनै व्यवस्था गरिएको छ? निषेधाज्ञालाई हामीले के भनेका छौँ भन्दाखेरि निषेधाज्ञा विभिन्न किसिमको, जस्तै सबै प्रकारका सार्वजनिक यातायात चाहिँ स्वास्थ्य मापदण्ड चल्न पाउने भनेर हामीले निर्णय गरेका छौँ। हजुर, किनभने हामीले रोकेका छैनौँ र हामीले मुख्य गरी फोकस केमा गरेका छौँ भने यात्रुहरूलाई एउटा सवारीमा जति राख्नुपर्छ त्योभन्दा बढी राख्न पाइएन, सेनिटाइजर चाहियो आफ्नो गाडीको सवारी साधनको अगाडि ढोकामा राख्नु पर्यो, अब जहाँ पाए त्यहीँ रोकेर जहाँ पाए सबै उसै ठाउँमा पर्नु भएन। होटेलहरूलाई पनि हामीले के भनेका छौँ भने बिहान 6 अब किन यातायात खोलिसकेपछि होटेलहरू बन्द रहने अवस्था पनि रहेन, यात्रुहरू त कहाँबाट एक ठाउँबाट अर्को ठाउँ जानुपर्ने हुन्छ, किनभने बिहान हिँडेको मान्छे ठाउँमा खाना नखाएको त पुग्न सक्दैन कतिपय ठाउँमा, त्यसले गर्दाखेरि हामीले 6 बेलुका 6 खोल्न अनुमति दिएका छौँ, त्यसमा चाहिँ उहाँले स्वास्थ्य मापदण्ड पुरा गर्नुपर्छ भनेका छौँ, यसरी चाहिँ हामीले यसको चाहिँ व्यवस्थापन गरेका छौँ। अब सिमानाकाको पनि विषयहरू छ, महोत्तरीसँग जोडिरहँदाखेरि सिमानाबाट नेपाल प्रवेश गर्ने नजिकैको जिल्लाहरूबाट प्रवेश गर्ने खालका विषयहरू पनि रहलान्, यो स्थितिमा चाहिँ के व्यवस्थापन गर्नुभएको छ यहाँहरूले? सिमानाकामा हामीले एउटा होल्डिङ सेन्टर भएर हामीले राखेका छौँ, अहिलेसम्म हुन त त्यो होल्डिङ सेन्टरमा मान्छेहरू बस्नु भएको छैन, उहाँहरू प्रायः त नेपालको महोत्तरी जिल्लाको भित्रबाट नाका पनि त्यो खुला गरिएको नाका हो, त्यसमा हामीले चाहिँ हेल्प डेस्क भनेर सञ्चालन गरेका छौँ। हजुर हजुर, हेल्प डेस्क सञ्चालन गरेका छौँ त्यसमा, अब त्यसमा चाहिँ किनभने उहाँहरूले चाहिँ परीक्षण गर्नुहुन्छ, स्वास्थ्य परीक्षण चाहिँ उहाँको ज्वरो नाप्नुहुन्छ के छ कसो छ, त्यस पछाडि छोड्ने गन्तव्यसम्म पुग्ने व्यवस्था गरेका छौँ, या टाढाका मान्छे रहेछन् भनेदेखि उहाँहरूलाई चाहिँ सेन्टरमा राखेर अब टेस्ट गर्छ, हामीले स्व परीक्षण चाहिँ गरेका छैन, तर सामान्य परीक्षण गर्दाखेरि ज्वरो थर्मल गर्ने ज्वरो नाप्ने त्यस्तो चाहिँ किसिमले गरे हुनाले अहिलेसम्म त्यस्तो देखिएको छैन हाम्रो सहज हुन्छ। हाम्रो हिजोकै हिसाब हेर्छ भने जम्मा 13 चाहिँ भारतबाट चाहिँ आउनु भएको छ नेपालीहरू आफ्नो देश नेपालमा, त्यसमा चाहिँ 13 महिला र 10 पुरुष र 3 हजुर। हुन्छ प्रमुख जिल्ला अधिकारीज्यू, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद। धन्यवाद दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो महोत्तरीबाट निमित्त प्रमुख जिल्ला अधिकारी उपेन्द्र नेउपाने, विशेष गरी पछिल्लो त्यहाँको कोरोनाको स्थिति र नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालयले गर्दै आएका विभिन्न खालका प्रयासको बारेमा चर्चा गर्दैथ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिनु लागेको छ। कार्यक्रमबाट विदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोविड हटलाइनमा कोरोना भाइरस कोविड-19 कारण सृजना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू
फोन एसएमएस र फाइबरका लागि 9847749075 फेसबुक एनटिभी रेस्पोन्स इमेल ntv covid19response@gmail.com। दर्शक मित्र तपाईले पनि तपाईका समस्या र जिज्ञासाहरू यी सम्पर्क माध्यम मार्फत हामीलाई 24 घण्टा पठाउन सक्नुहुन्छ। हामी सम्बन्धित निकाय र सम्बन्धित विज्ञसम्म तपाईका समस्या र जिज्ञासाहरूलाई पुर्याउने प्रयत्न गर्नेछौं। हस्त आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।